यदि तपाईको फ्यामिलीमा कसैको बर्थडे छ अथवा तपाईको रिलेटिभ्समा कसैको बर्थडे छ वा तपाईको साथीहरुको कसैको बर्थडे छ भने त्यतिबेला तपाईले जसको बर्थडे हो उसैको नामको ह्यापी बर्थडे सङ बनाएर गिफ्ट दिन सक्नुहुन्छ। यो कसरी बनाउने र कसरी गर्ने भन्ने बारेमा म तपाईलाई सम्पूर्ण डिटेलका साथ बताउने छु। कृपया भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। जसको बर्थडे हो उसैको नामको ह्यापी बर्थडे सङ बनाएर तपाईले उसलाई गिफ्ट दिन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईले यसमा भएको सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ वान ह्यापी बर्थडे। यसरी तपाईले वान ह्यापी बर्थडे भनेर टाइप गरिसकेपछि अब यसलाई सर्च गरिदिनुहोस्। अब तपाईले सर्च गरिसकेपछि यसको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। यहाँ सबैभन्दा फर्स्टमा तपाईले ह्यापी बर्थडे सङ भनेको यो वेबसाइट छ। यसमा तपाईले अब एकचोटी क्लिक गरिदिनुहोस् र अब तपाईले एकैछिन वेट गर्नुहोस्। त्यसपछि अब तपाईले यसको इन्टरफेस यसरी देख्न सक्नुहुनेछ। अब तपाईले कसको नामको ह्यापी बर्थडे सङ बनाउने हो त्यो नाम तपाईले यहाँबाट खोज्न सक्नुहुन्छ। यहाँ तपाईले ए देखि जेड सम्मको अल्फाबेटहरु रहेको छ। अब तपाईले डाइरेक्ट नामलाई नै यहाँबाट तपाईले सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ मेरो फ्रेन्डको नाम लेख्दै छु। यसरी तपाईले पनि कसको नामबाट ह्यापी बर्थडे सङ बनाउने हो त्यो नाम तपाईले यहाँ टाइप गरेर यहाँ सर्चमा क्लिक गरेर सर्च गरिदिनु होला र त्यसपछि अब तपाईले थोरै स्क्रोल डाउन गर्नुहोस्। यहाँ नाममा हाइलाइट भएर आइसकेको छ। अब तपाईले यो नाम माथि एकचोटी क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरिसकेपछि अब यो नाममा अटोमेटिक रूपमै ह्यापी बर्थडे सङ बनेर आइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले यो गीतलाई डाइरेक्ट यसमा क्लिक गरेर पनि प्ले गर्न सक्नुहुन्छ। यहाँ प्ले गर्नको लागि तपाईले यसमा क्लिक गरिदिनुहोस् र त्यसपछि अब तपाईले यहाँबाट गीतलाई सुन्न सक्नुहुनेछ। यसरी तपाईले अब यो गीतलाई सुनिसकेपछि यसलाई एकचोटी ब्याक गरिदिनुहोस् र अब तपाईले यो गीतलाई सिधै डाउनलोड गरेर आफ्नो ग्यालरीमा पनि सेभ गर्न सक्नुहुन्छ। जसको लागि तपाईले यसमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यहाँ क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यहाँ मात्र जे क्याप्चा रहेको छ तपाईले यो बक्समा पनि त्यही टाइप गर्नु होला। यहाँ रहेको छ AQJZX। यसरी टाइप गरिसकेपछि अब तपाईले यहाँ क्लिक भन्ने अप्सन देखिराख्नु भएको छ। यसमा तपाईले क्लिक गरिदिनु होला र अब यो डाउनलोडिङ स्टार्ट हुन्छ र डाउनलोडिङ कम्प्लिट भइसकेपछि तपाईले यसलाई ओपन गरेर पनि सुन्न सक्नुहुन्छ र यसलाई एकचोटी ब्याक गर्नुहोस् र अब तपाईले यो ह्यापी बर्थडे सङलाई SMS, टेक्स्ट, व्हाट्सएप र फेसबुक मार्फत पनि शेयर गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नै नामको पनि गीत बनाउन चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई हेर्नु होला।